नमस्कार, तपाईहरु सबैलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौले। दर्शकबिन, यतिखेर देश एकातिर कोभिड-19 को पीडाले छटपटाएको छ भने अर्कातिर सामाजिक विभेदको एउटा घटनाले पनि रुवाएको छ। रुकुम र जाजरकोटमा यस्तो घटना घटेको छ जहाँ कथित उपल्लो जातकी युवतीलाई कथित तल्लो जातका युवाले बिहे गर्न खोज्दाखेरि के युवाहरू भेरीमा बग्न बाध्य भएका छन्। गाउँलेहरूले कुटपिट गरेका छन्। यो राष्ट्रिय घटनाले धेरैको ध्यान तानेको छ। प्रिय फ्रन्टलाइन नेपालका दर्शकवृन्द, चर्चित गायक प्रकाश सपुतले एउटा मार्मिक विचार व्यक्त गर्नुभएको छ जुन आज नयाँ पत्रिकामा छापिएको छ। आज म त्यही एउटा मार्मिक लेख यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। प्रकाश सपुतका शब्दहरू हुन्। जसरी प्रकाश सपुतले मिठा शब्दहरू भरेर लाखौँ नेपालीहरूको मन जित्न सफल हुनुभएको छ, त्यस्तै मार्मिक एउटा विचार राख्नुभएको छ प्रकाश सपुतले। म यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। प्रकाश सपुत भन्नुहुन्छ, देशभित्रैको सिमानासँग कहिलेसम्म लडिरहने? सिमानामा लड्नुपर्ने बेला देशभित्रको सिमानासँग लड्नु पर्यो भनेर प्रकाश सपुतले आफ्नो विचार राख्नुभएको छ। एकदमै मार्मिक विचार छन् प्रकाश सपुतका। प्रकाश सपुत यसरी आफ्ना विचार राख्नुहुन्छ। यति बेला देशको सिमानाका लागि लड्नुपर्ने थियो, तर मलाई देशभित्रकै सिमानाले कालापानी पुग्न दिएन, लिम्पियाधुरा पुग्न दिएन। सिमानामा लड्नुपर्ने बेला आफ्नै देशभित्रको सिमानासँग लड्नु पर्यो। मान्छे हुन पहिला लड्नु पर्यो। देशभित्रका थुप्रै सिमाना विरुद्ध लड्नु पर्यो। देशभित्रको सिमाना भत्काउन मेरा पुर्खाले कैयौँ दशक बिताए, तर सकेनन्। मेरो पुस्ता पनि त्यही सिमाना भत्काउन आजसम्म पनि लड्नु परेको छ। आफ्नै लागि मात्रै अझै लड्नु परेपछि देशका लागि कहिले लड्ने? आफ्नै देशभित्र मान्छे ठानिएको छैन। म कुन देशका लागि लड्न जाउँ? कुन सिमानाका लागि लड्न जाउँ? कुन सिमानामा लड्न जाउँ? मेरो देश खोज्न म कहाँ जाउँ? भारतीयले बनाएको कुन बाटो भत्काउन जाउँ? मलाई पनि सिमानामा गएर यो देशका लागि लड्ने मन थियो, तर कथित उपल्लो जातका भन्नेहरूले हामीलाई लखेट्न छाडेको छैन। आज नवराज लखेटिए। तिनीहरूले कहाँ नवराजलाई मात्र लखेटेका थिए र? तिनीहरूले दलितलाई लखेटेका थिए, डुमलाई, कामीलाई, दमाईलाई, सार्कीलाई, चमारलाई, मुसहरलाई लखेटेका थिए। महामारीले भन्दा छुवाछुतको घटनाले रुन बाध्य बनायो। सारा संसार महामारीबाट त्रसित भइरहेको यस्तो सङ्कटको समयमा सारा गाउँ मिलेर एउटा जातलाई लखेटे। जातलाई लखेट्न लकडाउन नलाग्दो रहेछ। दलितलाई लखेट्न कोरोनाको डर नहुँदो रहेछ। कोरोना अचानक आइपरेको समस्या हो, यो कुनै दिन निर्मूल भएर जानेछ। यसरी नै एक दिन छुवाछुत पनि हटेर जानेछ भन्ने सोचेको थिएँ। तर 3000 वर्षदेखि दलित भएकै कारण लखेटिनुपर्ने विडम्बना अझै अन्त्य भएन। भाग्दै मर्नुपर्ने अवस्थाको अझै अन्त्य भएन। कोरोनाका कारण सामाजिक दूरी कायम राख्नुपर्ने भयो, तर मानिसहरू सामाजिक दूरी कायम गरेर बस्न सकिरहेका छैनन्। शताब्दीौँ अघिदेखि सामाजिक, सांस्कृतिक, आर्थिक दूरी बनाएर बस्न बाध्य दलितको मनोविज्ञान महसुस गर्ने कोही गैर दलित छ? कोही छैन। सोच्दा पनि कति भयानक र कति कहाली लाग्दो छ युगौँदेखिको विभेदको दूरी। कोरोनाको सामाजिक दूरीभन्दा डर लाग्दो विभेदको दूरी 100औं वर्षदेखि दलितले खेप्नु पर्यो। गैर दलितलाई 2 महिना सामाजिक दूरी बनाएर हिँड्दा कति गाह्रो भयो होला। दलितलाई 100औं वर्षदेखि सामाजिक दूरी कायम राख्न बाध्य पार्दा कति मन दुख्यो होला। के कुनै गैर दलितले अन्दाज गरेको छ? 3000 वर्षदेखिको सामाजिक दूरीको पीडा के कुनै गैर दलितले सोध्यो? आत्मसम्मानमा परेको ठेस सहन नसकेर दलितले आत्महत्या गर्दा हाँसेर भन्नेहरू थिए, कामी दमाईको बुद्धि हुँदैन, खान नपाएर मर्यो। 2 महिना सामाजिक दूरी अपनाउँदा मानसिक समस्या भएर आत्महत्या गर्नेको सङ्ख्या वात्तै बढ्यो। दलित भएर सामाजिक दूरी अपनाउँदा कति मानसिक समस्या भयो होला। मनको रोग कति भयानक हुँदो रहेछ अहिले बुझ्दै जाँदा होलान् गैर दलितले। मानसिक समस्याको असर कस्तो हुँदो रहेछ अहिले थाहा पाउँदै होलान्। कस्तो हुँदो रहेछ कसैलाई छुन नहुँदाको पीडा, कस्तो हुँदो रहेछ टाढिएर बस्दाको पीडा। कोरोनाले सबै देखाइदियो। देशभर लकडाउन लाग्यो। सारा मान्छेहरू घरभित्रै थिए। समाज स्थिर भयो। टाढा बस्नुपर्ने, कसैलाई नछोइकन बस्नुपर्ने बाध्यता केही क्षणका लागि भए पनि अन्त्य भयो।
एकछिनलाई आफू दलित भन्ने बिर्सिने अवसर मिल्यो, तर यस्तो बेलामा पनि समाजले त्यो घाउ बल्झाइदिन्छ। समाजले त अछुत नै होस् भन्ने तीर फेरि रोपिदिन्छ। चुपचाप चुपचाप बसिरहेका बेला फेरि घटना दोहोरिन्छ। अहो, मेरो जस्तै थरको युवक मारियो, मेरो जस्तै जातको दलित मारियो। फेरि दिमागमा हान्छ, म अछुत हुँ, आफू दलित हुँ भन्ने बिर्सिनै पाइन्न। पटक पटक घाउ बल्झाइरहन्छ यो समाज। कोरोना आयो, साझा समस्या बन्यो। सीमा मिचियो, साझा समस्या बन्यो। नक्सा फेरियो, साझा समस्या बन्यो। निर्मला पन्त बलात्कृत भइन्, अझ साझा समस्या बन्यो। तर दलित युवती बलात्कृत हुँदा, दलित युवा प्रेम गरेकै कारण मारिँदा यो देशमा कहिल्यै साझा समस्या बन्दैन। प्रधानमन्त्रीदेखि सांसदसम्म कोही बोल्दैन। सीमित मिडिया बाहेक तमाम मिडिया मौन बस्छन्। बरु दलितभित्रकै कमजोरी कोट्याउँदा सामाजिक सञ्जालमा झुल्किन्छन्। सरकार बारम्बार भनिरहन्छ, कोही भोकै मर्नु पर्दैन, कोही छुवाछुतका कारण मर्नु पर्दैन। तर अजित मिजारहरू मारिन्छन्, नवराज विकहरू मारिन्छन्, अङ्गिरा पासीहरू बलात्कृत हुन्छन् र मारिन्छन्। घटना दोहोरिन छाडेको छैन। प्रेमकै कारण नवराज मारिएन, प्रेमकै कारण अजित मिजार मारिएन, प्रेमकै कारण अङ्गिरा बलात्कृत भएनन्। उनीहरू मारिनुपर्ने कारण जात थियो, मर्नै पर्ने कारण दलित थियो। नवराज विकले प्रेम गरेको थियो, प्रेमिका लिन साथीहरू लिएर गयो। प्रेमका कारण यस्तो हिम्मत अन्य जातका युवकले देखाउलान्, तर उनीहरू मारिँदैनन्, किनकि उच्च ठानिएका जातलाई मार्न मान्छेहरू डराउँछन्, तर दलित मारिन्छन्। किनकि उनीहरूलाई ठकुरी हुँ भन्ने अवगत गराउनु छ, त दलित होस् भन्ने बुझाउनु छ। दलितले प्रेम गर्न पाउँदैन भन्ने अवगत गराउनु छ। विष्टहरू दलितलाई सबक सिकाउन चाहन्छन्, तर ती स्वयंलाई सबक कसले सिकाइदियोस्। मैले पनि स्कुल र कलेज जीवनमा धेरै गैर दलित युवतीसँग सङ्गत गरेँ, गीत गाउँथेँ, नाच्थेँ। मेरो प्रतिभाका कारण मलाई बाहुन क्षेत्रीय युवतीहरूले मन पराउँथे। म पनि उनीहरूलाई मन पराउँथेँ, तर मलाई जहिल्यै डर लाग्थ्यो, झुक्किएर प्रेम गरिहाल्छु कि प्रेमका कारण तिनका आफन्तले गाली गर्ने हुन् कि। डरमा मनमनै मात्र प्रेम गरी व्यक्त गर्न कहिल्यै सकिएन। तिनीहरूका आफन्तले देख्ने गरी तिनीहरूसँग सङ्गत गर्न, घुम्न, डुल्न डर लाग्थ्यो। तिनको घर जान डर लाग्थ्यो। घर गइहाले पनि ढोकाबाट भित्र छिर्न अझै डर लाग्थ्यो। त्यो डर विरुद्ध नवराजले विद्रोह गर्यो। युवतीले पनि हिम्मत दिइन्। प्रेमिकाले हिम्मत दिएपछि नवराजलाई केही गर्ने आँट थपियो। प्रेमिकाको हिम्मत पाएपछि केही गर्ने आँट आउँछ, केवल प्रेमका लागि। तर विडम्बना दलित भएकै कारण त्यो हिम्मत दुर्घटनामा पुगेर टुङ्गिन्छ। प्रेम गर्नु नै गल्ती देखाएर प्रेमीलाई मारिन्छ, प्रेमिकालाई जोगाइन्छ र अन्तिममा प्रेमका लागि युवक शहीद हुन्छ। शिर उठाउन खोजेको दलितलाई फेरि तिमीहरू दलित नै हौ भन्ने ठप्पा लगाइन्छ। कहिल्यै नमेटिने गरी अछुतको छाप फेरि लगाइन्छ। दलित हुँ भन्ने कहिल्यै बिर्सिन दिइन्न। घटना केही समयपछि सेलाउँछ। अपराधीहरू सजाय पाउँदैन, पीडित न्याय पाउँदैन। बाहिरबाट हेर्दा समाज शान्त मिलेर बसेको जस्तो देखिन्छ। सबै मान्छे उस्तै देखिन्छन्। सबै मान्छे सामान्य जीवनमा फर्किन्छन्। ठिक त्यतिखेर फेरि कतै न कतै छुवाछुतका कारण दलितले ज्यान गुमाउन पुग्छन्। जब घटना बाहिर आउँछ, दलितलाई मानसिक तनाव हुन्छ। घटनाको जिम्मेवार त्यही गैर दलित समुदायबाट हुन्छ, जसले दलितबाट भोट लिएका हुन्छन्, काम लिएका हुन्छन्। पटकको राजनीतिक आन्दोलनपछि पनि जात व्यवस्था जस्ताको तस्तै छ। सामाजिक धार्मिक अन्धविश्वास जस्ताको तस्तै छ। छुवाछुत मुक्त भनेर कागजमा देखियो होला, नारामा लेखियो होला, तर विभेद उस्तै छ। अशिक्षित मानिसमा भएको अन्धविश्वास त कम गराउन सकिन्छ, तर शिक्षित मानिसमा भएको अन्धविश्वास हटाउन गाह्रो छ। किनकि शिक्षित मानिसमा अहमले काम गरेको हुन्छ। अन्धविश्वास भन्दा पनि अहम बढी छ। उपल्लो जातको भन्ने घमण्ड र भ्रम छ। चेतनाको मुख्य स्रोत राज्य व्यवस्था नै हो। राज्य दलितको बारेमा मुख दर्शक छ। विभेद गर्नेहरूलाई अदृश्य शक्ति र आड दिएर बसेको छ। गैर दलितले भरिएको राज्य संयन्त्र छ। उनीहरूलाई दलितलाई समानताको नारा मात्रै बाँडेर राजनीति गरिरहन चाहन्छन्। अब यो लडाइँ दलित मात्र लडेर सकिँदैन। दलितले त 3000 वर्षदेखि लड्दै आइरहेको छ। खोइ परिवर्तन भएको? अब लड्ने चेतना भएका गैर दलितले पनि हो। तब मात्रै आफ्नै देशभित्रको सिमानामा भत्काउन सकिनेछ। तर आज एकाध सचेत गैर दलितहरू छुवाछुत
विरुद्ध लागे पनि समाजका अन्य मानिस अहम बोकेर बाँचेका छन्, माथिल्लो जातका हुँ भन्ने आडम्बर बोकेर बाँचेका छन्। उनीहरूको घर बाहिर र घरभित्र गर्ने चरित्र फरक छ। स्कुलमा छुवाछुत गर्नु हुँदैन भन्ने पाठ पढाउने प्राध्यापकले घर र टोल छिमेकमा छुवाछुत गर्छन्। आफ्नो प्रतिष्ठा र सामाजिक वर्चस्व कायम राख्न अहम प्रदर्शन गर्छन्। त्यो अहम भत्काउन साझा चेतना निर्माण गर्नुपर्छ। त्यसका लागि सबै समुदायका मानिसले पहल गर्नुपर्नेछ। देशको सिमानाको मुद्दा साझा भए जस्तै छुवाछुतको मुद्दा पनि साझा भइदिए म पनि कालापानी लिम्पियाधुरामा गएर लड्थेँ। तर विडम्बना यो देश अहिलेसम्म उपल्लो जातको वीरता जस्तो भएको छ, जहाँ दलितले देशका लागि भन्दा देशभित्रकै सिमाना भत्काउन सधैँ लडिरहनु परेको छ। प्रिय दर्शकवृन्द, प्रकाश सपुत चर्चित गायक, उहाँले राख्नुभएको यो विचार एकदमै मार्मिक छ। चर्चित गीत गाएर जसरी दर्शकहरूको मनमा बस्नुभएको प्रकाश सपुत यो विचार र यो लेखको कारण पनि उहाँ दर्शकको श्रोताहरूको मनमा बस्नुभएको छ। म पनि उहाँका विचारहरूसँग सहमत छु। आउने दिनमा कसैले पनि मर्न नपरोस् प्रेमका कारण। गैर दलित यो विभेद नहोस् प्रेमका कारण। कोही नमारिउन्, प्रेम चोखो हुन्छ, अजर हुन्छ, अमर हुन्छ। कोही दलित भनिने युवाले कथित उपल्लो जातका युवतीसँग प्रेम गर्दा विवाह गर्न खोज्दाखेरि भेरी नदीमा बग्न नपरोस्। प्रेम अजर हुन्छ, प्रेम अमर हुन्छ, प्रेम सधैँ बाँचिरहन्छ। प्रेमका कारण कोही पनि मर्न नपरोस्, ज्यान गुमाउन नपरोस्, कसैले हत्या नगरोस् कसैको। हामी यही चाहन्छौँ, यही कामना गर्छौँ। Frontline Nepal, connecting the world. Keep loving, keep